Hello, welcome back to my YouTube channel guys. म आज चाहिँ आइफोन XS Max नेटवर्क अनलक गरेर देखाउन गइरहेको छु, जसमा IMEI आइडी रहेको छ। यसको भर्जन छ iOS 14.5। सो देख्न सक्नुहुन्छ आइफोन XS Max iOS 14.5। सो लेटेस्ट अपडेट रहेको छ, जुन अहिले iOS को 14.5 बेटा रहेको छ। सो देख्न सक्नुहुन्छ यसमा दिएको छ कुरियर लक, सिम लक भनेर, जसमा कुरियर लक लागेको छ, जुन विदेशबाट फोन आएको फोनहरू हो, जसमा एमआइडी पनि छ। सो यसलाई चाहिँ कसरी अनलक गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। सो नेपालको सिम हालेर देखाउँछु फर्स्ट म एनसिएलको। देख्न सक्नुहुन्छ मैले एनसिएलको सिम हालिसकेको छ। सो यसमा आई बटनमा हेर्न सक्नुहुन्छ, जुनमा एमइआइडी लागेको छ। म पहिले भनिदिन्छु कि साथीहरू, यदि तपाईँले बाइपास गरेको फोन छ भने एमइआइडी फोनमा सिम वर्क गर्दैन। सो यो चाहिँ बाइपास गरेको फोन होइन, त्यसैले एमइआइडी भए पनि यसमा सिम अनलक हुन्छ। देख्न सक्नुहुन्छ सिम नट सपोर्ट भनेर देखाइसकेको छ। फेरि ट्राई गरेर चाहिँ सो फेरि पनि सो सिम नट भ्यालिड भनेर देखाइसकेको छ, जसमा चाहिँ नेटवर्क भएको कारणले सिम नट भ्यालिड देखाएको छ। सो मसँग एउटा अनलक सिम रहेको छ, जसले आइफोन 5S देखि आइफोन 12 प्रो म्याक्ससम्मको अनलक गर्न सकिन्छ। सो यो ब्ल्याङ्क सिम हो एक प्रकारको, यो आर सिम पनि भनिन्छ। यसमा चाहिँ आइसिसी आइडी चाहिँ एडिट भएको हुन्छ, एडिट गरेर आइसिसी आइडीबाट चाहिँ अनलक गर्न सकिन्छ। सो यसमा चाहिँ आइसिसी आइडी अलरेडी भएको कारणले यो सिम हालेर हामी एक्टिभेसन गर्छौँ। सो एकछिन टाइम लाग्ने हुनाले एकछिन वेट गर्छौँ। देख्न सक्नुहुन्छ केही समय वेट गरिसकेपछि हाम्रो फोन चाहिँ अनलक भइसकेको छ। सो एबाउट फोनमा गएर हामी चेक गर्दछौँ। सो देख्न सक्नुहुन्छ कुरियर लक चाहिँ नट सिम रेजिस्टेन्स भनेर आइसकेको छ। सो हाम्रो चाहिँ नेटवर्क फुल अनलक भइसकेको छ। अब हामीले यसमा जुनसुकै कन्ट्रीको जुनसुकै सिम पनि हाल्न सक्छौँ। सो अब कुरियर लक चाहिँ हुँदैन। सो यो चाहिँ हामीले चाहिँ फर्मेट नहानुन्जेलसम्मको लागि मात्रै हुन्छ। यदि फर्मेट हान्नु भयो भने फेरि रिलक लाग्छ। सो एनसिएलको सिम हालेर चेक गर्छौँ। सो अब हामी गएर कल गरेर ब्यालेन्स पनि चेक गर्छौँ एकचोटि। सो सिम चाहिँ देखाइसकेको छ। सो ब्यालेन्स देखाउँछ देखाउँदैन चेक गर्छौँ। सो देख्न सक्नुहुन्छ साथीहरू ब्यालेन्स देखाइसकेको छ। सो हामी एकचोटि कल पनि ट्राई गर्नेछौँ। कल लाग्छ लाग्दैन, कलहरू चाहिँ हुँदैन आउने जाने। सो ट्राई गर्नेछौँ। देख्न सक्नुहुन्छ साथीहरू कल पनि आइसकेको छ। सो फेरि यताबाट पनि कल हामी ट्राई गर्छौँ, तर लाग्छ कि लाग्दैन, कल जान्छ कि जाँदैन भनेर। सो देख्न सक्नुहुन्छ साथीहरू यताबाट पनि यता कल आइसकेको छ। सो हाम्रो मोबाइल चाहिँ आइफोन XS Max चाहिँ जुन iOS 14.5मा रनिङ रहेको छ। फुल अनलक एक प्रकारको सिम बाइपास भनौँ भइसकेको छ। सो यसमा चाहिँ अब चिप्सहरूको जरुरत पर्दैन सिम हाल्नको लागि। सो यसको कुरियर लक चाहिँ नन सिम रेजिस्टेन्स भइसकेको छ, जुन पहिला चाहिँ हाम्रो सिम लक भनेर कुरियर लक भनेर देखायो। सो हाम्रो फोन अनलक भइसकेको छ। सो यस्तै भिडियोहरू हेर्नको लागि प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।